Vivo कम्पनीले Vivo V15 Pro को अपार सफलतापछि अब आउने दिवाली भन्दा अघि नै Vivo V17 Pro लन्च गर्नेवाला छ, जसमा तपाईले डुअल पपअप सेल्फी क्यामेरा र यसको साथमा यहाँ तपाईले क्वाड रियर क्यामेरा, इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर र स्न्यापड्रागन 730 को प्रोसेसर पाउन सक्नुहुन्छ। अघि बढ्न भन्दा पहिला यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यस्तै ताजा जानकारी पाउनको लागि बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौं Vivo V17 Pro को बारेमा के कस्तो फिचर्सको साथमा आउने छ यो फोन, कहिलेसम्म र कुन प्राइस सेगमेन्टमा यो फोन नेपालमा लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरु, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सुरु गरौँ आजको यस भिडियो Vivo V17 Pro को डिजाइनबाट। यहाँ तपाईले पाउन सक्नुहुन्छ 3D कर्भ डिजाइन जुन चाहिँ ग्लोसी ग्रेडियन्ट फिनिशिङको साथमा आउनेछ। अनि यसको साथमा यहाँ तपाईले क्वाड रियर क्यामेरा पनि पाउन सक्नुहुन्छ। अनि यदि यसको फ्रन्ट साइडको कुरा गर्ने हो भने यहाँ तपाईले 6.5 इन्चको फुल एचडी प्लस फुल भ्यू डिस्प्ले पाउन सक्नुहुन्छ, जुन चाहिँ एउटा सुपर एमोलेड प्यानल हुनेछ। अनि यसको साथमा यहाँ तपाईले इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर र सेल्फीको लागि डुअल पपअप सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। अनि यसको साथमा यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने यहाँ तपाईले पाउन सक्नुहुनेछ स्न्यापड्रागन 730 को प्रोसेसर जुन चाहिँ एड्रेनो 618 जीपीयू को साथमा आउनेछ। अनि यहाँ तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाई को सपोर्ट जुन चाहिँ फन टच ओएस को साथमा आउनेवाला छ। अनि अब कुरा गरौँ यसको र्याम भेरिएन्ट्सको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ दुईवटा र्याम भेरिएन्ट्स 6GB 128GB र 8GB 128GB। अनि अब कुरा गरौँ यसको क्यामेराको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ क्वाड रियर क्यामेरा जसको मेन सेन्सर हुनेछ 64 मेगापिक्सलको। अनि यहाँ तपाईले Samsung GW1 को सेन्सर पाउनुहुन्छ। अनि यसको साथमा यहाँ तपाईले पाउन सक्नुहुन्छ 13 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्स, 8 मेगापिक्सलको टेलिफोटो लेन्स अनि 2 मेगापिक्सलको डेप्थ सेन्सिङ सेन्सर वा माइक्रो लेन्स। अनि यसको साथमा यदि यसको फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने यहाँ तपाईले सेल्फीको लागि डुअल पपअप सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ, जसको मेन सेन्सर हुनेछ 32 मेगापिक्सलको। अनि यसको साथमा 8 मेगापिक्सल वा 5 मेगापिक्सलको एउटा वाइड एंगल लेन्स पनि पाउनुहुनेछ। अनि यसको साथमा यहाँ तपाईले सेल्फीको लागि फ्ल्याश पनि पाउनुहुनेछ। त्यसैले साथीहरु यस फोनमा तपाईले अल्टिमेट लेभलको क्यामेरा परफर्मेन्स पाउन सक्नुहुनेछ। अब कुरा गरौँ यसको ब्याट्रीको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ 4000 mAh को ब्याट्री जुन चाहिँ डुअल इन्जिन फास्ट चार्जिङको साथमा आउनेवाला छ। अनि यसको साथमा यहाँ तपाईले 22.5 वाटको फास्ट चार्जर बक्स भित्र नै पाउन सक्नुहुन्छ। अनि यहाँ तपाईले टाइप सी पोर्ट, 3.5 mm अडियो ज्याक अनि साथमा NFC को पनि सपोर्ट पाउन सक्नुहुनेछ। अनि यदि यसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने यसको स्टार्टिङ प्राइस अर्थात 6GB 128GB वाला भेरिएन्ट 45 देखि 55,000 को बीचमा नै लन्च हुन सक्छ। यहाँ तपाईले 45 देखि 55,000 को प्राइसमा नै पाउन सक्नुहुन्छ स्न्यापड्रागन 730 को प्रोसेसर। अनि यसको साथमा यहाँ तपाईले क्वाड रियर क्यामेरा र डुअल पपअप सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। अनि यदि तपाई क्यामेरा सेन्ट्रिक फोनको खोजीमा हुनुहुन्छ भने यो फोन तपाईको लागि बेस्ट चोइस हुनेवाला छ। अनि यसको साथमा यदि यसको लन्च डेटको कुरा गर्ने हो भने यो फोन अक्टोबर महिनाको पहिलो हप्तामा नै लन्च हुन सक्नेछ। त्यसैले साथीहरु हेर्दै जाउँ अब आगामी दिनमा के कस्तो लिक्सहरु आउनेछ यो फोनलाई लिएर। यही नै थियो साथीहरु Vivo V17 Pro को केही कन्फर्मेशन्स। आशा गर्दछु तपाईहरुलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। हस्त साथीहरु, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौं। थ्यांक्स फर वाचिङ। गुड बाई।